तपाईँ या तपाईँको वरपर नेपाल र नेपालीसँग सरोकार राख्ने कार्यक्रम हुँदैछ भने हामीलाई खबर गर्नुहोस्। तपाईँको सन्देशलाई हामी संसारभर पुर्याउनेछौँ। सम्पर्क वाइट हिमाल टेलिभिजन, फोन नम्बर 212-302-5002, इमेल info@whitehimal.tv, वेबसाइट whitehimal.tv। नमस्कार, व्हाइट हिमाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट व्हाइट हिमाल टेलिभिजनमा म तपाईँहरू समक्ष प्रस्तुत हुने प्रतिबद्धता व्यक्त गर्न पनि उपस्थित भएको छु। रेडियो र टेलिभिजनको लामो यात्रामा आज यो पहिलो प्रयास पनि गर्न लागिरहेको छु म। यो लामो यात्रामा आजसम्म एकजना पनि राजनीतिक व्यक्तित्वको अन्तर्वार्ता लिने सौभाग्य मलाई मिलेको थिएन, तर अमेरिकामाबाट सञ्चालित यो व्हाइट हिमाल टेलिभिजनको यो कार्यक्रम र व्हाइट हिमाल टेलिभिजनसँगैको प्रवेश सँगसँगै यो सौभाग्य पनि आज मलाई प्राप्त भएको छ। र आज म कुराकानी गर्न गइरहेको छु यहाँहरू सबैमा परिचित अनि नेपाली राजनीतिको क्षेत्रमा सदा सर्वदा टक अफ द टाउन भनिन्छ, सदा सर्वदा चर्चामा रहिरहनु हुने वरिष्ठ नेकपा एमालेका वरिष्ठ नेता केपी ओलीसँग आज म कुराकानी गर्न लागिरहेको छु। म यहाँलाई व्हाइट हिमाल टेलिभिजनको टक सोमा हार्दिक स्वागत गर्न चाहन्छु। आउँदा आउँदै सबभन्दा पहिला विभिन्न नेपालीहरूको प्रतीक्षालाई त्यति ध्यान नदिएर भनौँ अथवा ध्यान हुन नपुगेर तपाईँ सिधै राष्ट्रसङ्घ सिर्नुभयो, मानिक मन भेट्न जानुभयो, कसरी यस्तो भन्नुभयो, सिधै उसलाई कहाँबाट पुग्नुभयो? हाम्रो एसियाली राजनीतिक पार्टीहरूको सङ्गठन आइक्याप, इन्टरनेसनल कन्फरेन्स अफ एसियन पोलिटिकल पार्टी छ, त्यसमा लगभग 340 पार्टीहरू सत्ता पक्ष र प्रतिपक्षका सदस्य छन्। र त्यस संस्थाले अब्जर्भर स्ट्याटस, संयुक्त राष्ट्रसङ्घमा अब्जर्भर स्ट्याटसका लागि आग्रह पनि गरेको छ। त्यस प्रसङ्गमा पनि हामीले पटक पटक आइक्यापका डेलिगेसनहरूले भेट्ने गरेका थिए र यसपल्ट अलिक ठुलै डेलिगेसन आउँ भनेर हामी 8 जति स्थायी कमिटीका सदस्यहरूले उहाँलाई भेट्ने कार्यक्रम थियो र त्यस सन्दर्भमा आइक्यापको भूमिकाको सन्दर्भमा र एसियाका विभिन्न देशहरूमा रहेका तनाव र असहिष्णुता जस्ता कुराहरूलाई कसरी घटाउन सकिन्छ र कसरी सहिष्णुता वृद्धि गर्न सकिन्छ, विचारको स्वतन्त्रता लगायत अन्य सबै पक्षहरूलाई कसरी लोकतान्त्रिक मूल्यमा लान सकिन्छ भन्ने विषयहरूमा कुराकानी गर्नु थियो। त्यस कारण अगाडिदेखिकै त्यो प्रोग्राम हो हाम्रो उहाँसँग भेट्ने। यो मेरो मात्रै होइन कि आइक्यापका संस्थापक अध्यक्ष, अहिलेका सह अध्यक्ष, अर्का सह अध्यक्ष, महासचिव लगायत धेरैजनाको यो प्रतिनिधिमण्डल नै आएको थियो। हजुर, अब यो चलिरहेको राजनीतिक मूलधार भन्दा त यो धेरै पर छ, भनौँ राजनीति जुन धारमा चलिरहेको छ आज देशमा, राजनीतिले जुन मोड लिएको छ र जुन ठाउँमा गएर राजनीति उभिएको छ त्योसँग यसको सामञ्जस्यता त धेरै पर जस्तो लाग्यो। हुन त सबै चिज जरुरत पर्दछ, शान्ति कायम गर्ने, तनावहरू घटाउने, द्वन्द्वहरूलाई वार्ताको माध्यमबाट, संवादको माध्यमबाट समाधान गर्ने र विभिन्न प्रकारका द्वन्द्वहरू, त्यो राजनैतिक द्वन्द्व, त्यस बाहेक अरू प्रकारका पनि द्वन्द्वहरू छन्, ती सबै प्रकारका द्वन्द्वहरूलाई, कहिले कहिले देशहरूका बिचका द्वन्द्वहरूलाई पनि र कहिले कहिले देशभित्र नै दलहरूका बिचको द्वन्द्वलाई र कहिले कहिले अरू प्रकारका द्वन्द्वहरू हुन्छन्, जस्तो एथनिक प्रकारका हुन्छन्, रिलिजियस प्रकारका अथवा कुनै पनि किसिमका द्वन्द्वहरू, कुनै पनि किसिमका त्यस्ताहरूलाई समाधान गर्न सत्ता पक्ष वा प्रतिपक्षका वा निर्णायक भूमिका खेल्ने राजनीतिक दलहरूलाई सबल बनाउने कुरा पनि यससँग जोडिएको छ। त्यसकारण यति बेला हामी
जुन देशमा द्वन्द्व व्यवस्थापनको कुरा, लोकतन्त्रलाई संस्थागत गर्ने कुरा, सुदृढ गर्ने कुरा, गणतन्त्रलाई संस्थागत गर्ने कुरा गर्दैछौँ, ती कुरासँग यो पनि जोडिएकै विषय हो, यो बिल्कुलै पृथक विषय होइन। हजुर, अब अहिले यतिखेर भनौँ न तपाईँहरूका अन्तर्वार्ताहरू विभिन्न भनौँ न माध्यमबाट यहाँ हेर्न पाइन्छ, संसारका विभिन्न कुनामा बसेका नेपालीहरू नेपालप्रति चासो अझ बढिराखेको यहाँले पनि पाउनुभएको छ होला, अभियसली देशभन्दा बाहिर बसेका मानिसहरूले। म आजको कार्यक्रममा के चाहन्छु भने यस्ता पृथक कुराहरू हाम्रा दर्शकहरूलाई थाहा होस् जसका बारेमा यस अगाडि खुलासा भएका छैनन् अथवा यस बारेमा जानकारी भएका छैनन्, त्यो कुनै ब्रेकिङ न्युज हुनुपर्ने छैन, तर यो अन्तर्वार्ता हेरिसकेपछि त्यो हेरिसकेपछि दर्शकहरूले यो कुरा चाहिँ थाहा पायौँ है अथवा यस बारेमा हामीलाई जानकारी भयो है भन्ने किसिमका केही कुराहरू आओस् भन्न चाहन्छु। त्यसको सुरुवात म यसरी गरौँ, अहिले राजनीतिक परिस्थितिमा देशले निकास पाउने सम्भावना कहाँ पुगेको छ, यसलाई प्रतिशतको हिसाबले तपाईँले भन्नु पर्दाखेरि राजनीतिक निकास यो चाहिँ कुनै राजनीतिज्ञले बुझ्ने अथवा राजनीतिसँग सम्बन्धित अथवा कार्यकर्ताहरूले बुझ्ने गरी हेर्ने कि सर्वसाधारण मानिसले बुझ्ने गरी हेर्दा कहाँ पुगेको छ त्यसलाई भन्ने। यो निकासको सम्भावना यदि प्रतिशतमा भन्ने हो भने प्रतिशतमा जबसम्म यो परिवर्तनलाई साकार पारिँदैन तबसम्म त्यो 99 भन्नु र 1 भन्नु अथवा 0 भन्नु र 100 भन्नु बराबर हो, किनभने जबसम्म त्यसलाई व्यावहारिक रूपमा लगिँदैन। तर व्यावहारिक रूपमा लाँदाखेरि फेरि 100% हुन्छ, त्यसमा आंशिक रूपमा हुने र नहुने भन्ने कुरा त्यस्तो हुँदैन। अहिलेको परिस्थितिलाई यसै रूपमा अगाडि जान दिन सकिँदैन, किनभने अहिले संवैधानिक रिक्तताको स्थिति छ, संविधान सभा पनि छैन, संविधान पनि पुरानो संविधान जो संविधान सभाको निर्वाचन गर्न र संविधान सभा सञ्चालनका लागि थियो, संविधान सभाले संविधान बनाउने परिकल्पनाका साथ त्यो अभिभारा दिएर तबसम्मका लागि थियो, तर संविधान नबनाइकन संविधान सभा भङ्ग हुने, संसद पनि समाप्त हुने र संवैधानिक रिक्तता एउटा अकल्पनीय खालको परिस्थिति आयो नि अहिले, त त्यसमा त्यो संवैधानिक रिक्तता र त्यसले ल्याएको राजनीतिक सङ्कट र गहिर्याएको जटिल बनाएको राजनीतिक सङ्कट त्यो कुरालाई अहिलेको संविधानले परिकल्पना गरेको थिएन, किनकि यो संविधान पुरानो संविधान हो, अन्तरिम संविधान हो, संविधान बनाउन संविधान सभाको निर्वाचन र परिचालन गर्ने यो परिस्थितिबारे पूर्व व्याख्या भएको थिएन, पूर्व अनुमान पनि अनुमान गर्ने कुरा पनि भएन। जब संविधान सभाको निर्वाचन हामी गर्दैछौँ भने संविधान सभा असफल हुन्छ भनेर निर्वाचन गर्ने कुरा भएन। त्यसो भएर अब अहिलेको अवस्था भनेको अलिकति जटिल के छ भने संवैधानिक यस्तो रिक्तता छ, कतै पनि जाने बाटो छैन, त्यस कारण संविधानको धारा 43 सहमति सहकार्यको व्यवस्था छ, प्रस्तावनादेखि नै सहमति सहकार्यको कुरा छ र यस्तो परिस्थितिका लागि परिकल्पना गरेको संविधानको धारा 43 नै हो र एउटा कुरा। अर्को कुरा, राष्ट्रपतिलाई संविधानका पालक र रक्षक भनेको छ, त्यस हिसाबले संविधान जब पूर्ण रूपमा काम गर्न सकिरहेको छैन पूर्ण रूपमा भने त्यसलाई निकास दिने काम पनि राजनीतिक दलहरूको हो र राष्ट्रपतिको हो। राजनीतिक दलहरूले सहमति गर्ने वा निकास दिने हो र राष्ट्रपतिले औपचारिक रूपमा त्यस निकासलाई अगाडि बढाउने, त्यस कारण यो काम चाहिँ अब धेरै ढिलाइ हुनु हुँदैन, किनभने यो काम चलाउ सरकार छ, सधैँ काम चलाउ सरकार हुन सक्दैन। निर्वाचन नोभेम्बर 22 निर्वाचन हुने भनेको, त्यसमा निर्वाचन हुन नसक्ने भयो भने अहिले यो काम चलाउ सरकारले फेरि निर्वाचन गर्छ गर्दैन भन्ने त कुनै तर्कै रहेन। यसर्थ अन्यलको एउटा के हुन्छ, यो के हुन्छ नि समस्यामा कुरा गर्नुपर्छ, जति पनि सकियो जति पनि समस्या हामीले कसरी कुरा गर्ने, अब निकास दिनै पर्दछ राजनीतिक सहमतिका साथ। तर यो त नभन्ने मान्छे छैन, सर्वसाधारण मान्छेदेखि नेपालको सबैभन्दा उच्च अहोदामा रहेका सबैभन्दा राजनीतिक हिसाबले अथवा कुनै पनि ठाउँमा रहेका मानिसहरूले हरेक मान्छेले चाहेको भनेको कुरा यो बाहेक अर्को छैन, तर हुँदै नभएको पनि यो बाहेक अर्को छैन। समयसम्म नि नहुनु एउटा कुरा हुन्छ, तर सधैँ नहुनु सम्भव हुँदैन। तर समय बित्दै जाँदाखेरि त्यो समयले अन्य समस्याहरू पनि सँगै साथसाथमा लिएर आउँछ नि, तिनमा धेरै अल्झन हुन्छ। लिएर आए पनि त्यसले जुन अलमल पार्थ्यो नि अब त्यो अलमल रहेन। जस्तो यो एउटा संवैधानिक रिक्तताको अवस्था त सबैले मान्छ, अब यसबाट त देशलाई अगाडि बढाउनै पर्छ। अनि हिजो अहिले सरकारमा रहनेहरूको जुन आकर्षण
भ्रमपूर्ण भनौँ, त्रासले भनौँ, जेसुकैले भए पनि जुन आकर्षण थियो त्यो आकर्षण पनि अब रहेन र हिजो जुन अपेक्षा थियो आकर्षणलाई कसरी व्याख्या गर्नुहुन्छ? म सानो काटियो, जस्तो सरकारको आकर्षणलाई भन्नुभएको कि अथवा प्रधानमन्त्रीको अथवा सरकारको पनि आकर्षण, सरकार चलाउने त्यस पार्टीको पनि आकर्षण छैन छैन तपाईँहरूले राम्रो देखिन आउँछ जनमानसमा चाहिँ सरकार एकदमै के अरे प्रधानमन्त्री लोकप्रिय कार्यक्रमहरू गरिरहने जनताको घर घरमा गइरहने घर घरमा जाने त अब 30 लाख खर्च गरेर एउटा दलित गुमा खाने भनेर चाहिँ जुम्ला पुग्नुपर्छ र त्यो चाहिँ विकास निर्माणमा खर्च गर्ने हो भने बरु काम हुन्थ्यो। त्यही मान्छेलाई दिने हो भने, त्यही जिल्लामा दिने हो भने, त्यो गाविसमा दिने हो भने, त्यो गाविसमा एउटा विद्यालय भन्थ्यो, दुईवटा विद्यालय भन्थ्यो त्यहाँ, अनि जुम्लासम्म त दलित खोज्न जानु पर्ने थिएन। अब अरू नै प्रसङ्गमा जान नहुने भन्ने कुरा होइन, तर जुन तमासा गरिन्छ नि यहाँ बस्नका लागि वहाँ जानका लागि भनेर जुन तमासा गरिन्छ त्यो बहुत खर्चिलो खालको र त्यो अनावश्यक अनुचित खालको। यस्तो कुराले पपुलारिटी भएको छ, लोकप्रियता हासिल भएको छ भन्ने ठान्नु हो भने त्यो कुरा साँचो होइन। अब केही सञ्चार माध्यमहरू त माओवादीले नै खरिद गरेका, पैसा छँदैछ खरिद गरेका सञ्चार माध्यमहरू छन्, त्यो बेग्लै कुरा हो। तर त्यस्तो लोकप्रियता हिजो जुन मान्छेहरूको अपेक्षा थियो त्यो अपेक्षा अब छैन। जुन मान्छेहरूले आश गरेका थिए, जुन विश्वास पनि लिएका थिए, त्यो आशा अपेक्षा र विश्वास अब रहेन। अनि अझ भनौँ, आकर्षण होइन विकर्षणतर्फ बढेको छ। त्यो मैले धेरै नभन हो, तर भ्रष्टाचारका प्रश्नमा सबै बाहिरी आडम्बरी गतिविधि र तरिकाहरू अपनाउने कुरामा जनतालाई उयो धोका दिने कुरा, राजनीतिक पार्टीहरूलाई सबैलाई धोका दिने खालका तरिकाहरूदेखि लिएर वचनको पालना नहुने, कुनै कुराको ठेगान नहुने जस्ता कुरा, यी कुराहरूले गर्दाखेरि विश्वसनीयता घटेको छ। त्यही त मैले अझ मैले जान्न खोजेको कुरा, हामीमा हाम्रोमा एउटा परिपाटी मैले देखेको, यो मलाई थाहा छैन यी प्रश्नहरू आउँछन् आउँदैनन् आउनुहुन्छ हुँदैन मलाई थाहा छैन, तर एउटा पार्टीले सरकारलाई सञ्चालन गर्दाखेरि अर्को पार्टीले विरोध गर्ने एउटा जुन विरोधका लागि विरोध गर्ने परम्पार्टी त आफूमा जहिले पनि छँदैछ, तर आज हामी एकछिनका लागि यो के एप्रिसिएसन भनिन्छ नि, केही तारिफ पुगे कुराहरू गर्न सक्छौँ, जस्तो एउटा कुनै पनि सरकारले गरेका केही राम्रा कुरा सम्झिनु पर्ला अरे, यसले के गराउँछ अरे भने कहिलेकाहीँ सम्बन्धमा सुधार ल्याउने, सम्बन्धलाई राम्रो बनाउने कार्य पनि गर्दछ अरे भन्ने एउटा विश्वास गरिन्छ। त्यस अर्थमा यो सरकारको अहिलेसम्मको यो गतिविधिमा ए यो चाहिँ यसले राम्रो गर्यो है भनेर भन्न सक्ने केही त्यति खुद्रा सकारात्मक पक्ष खोजी हिँड्नुपर्ने त्यो आवश्यकता छैन, किनभनेदेखि यस सरकारका बहुत धेरै नराम्रा कामहरू, देशभक्तिको सम्बन्धमा नराम्रो कामहरू, जनताको जीविकाको सन्दर्भमा नराम्रो कामहरू, लोकतन्त्रको विरुद्धमा नराम्रो कामहरू, यस्ता नराम्रो कामहरू भएका छन् जसले गर्दाखेरि साना मसिना कतै केही हरेक बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो कहाँनिर घेरा छ भनेर खोज्नुपर्ने, यो कुनै माइक्रोस्कोप लगाएर हेर्नुपर्ने खालको देशभक्तिका लागि, देशभक्तिको पक्षमा केही हुनुपर्छ अथवा लोकतन्त्रको पक्षमा केही हुनुपर्छ, गणतन्त्रलाई संस्थागत गर्ने पक्षमा केही हुनुपर्छ, राष्ट्रिय एकता वा राष्ट्रलाई सबल बनाउने कुरामा केही हुनुपर्छ, विकास निर्माणको बाटोमा केही हुनुपर्छ, कतै त केही हुनुपर्छ नि। अनि केही पनि भएको छैन भने राम्रो चिज खोज भएको खण्डमा देखियो भएकै भए यहाँले भन्न सक्ने साहस राख्नुहुन्थ्यो अवश्य अवश्य। यो एउटा परिपाटी के भने जसरी पनि विरोध गर्ने त्यो अहिले सरकारमा भएको जुन पक्ष छ त्यसको एउटा चलनै हो त्यो। अझ म पर्टिकुलर जान चाहन्छु, फेरि हामी समाधानको कुरा गरौँ, के भयो भने राम्रो हुन्छ भन्ने कुरा गरौँ न आज, के यसको विकल्प के तपाईँको पार्टीको तर्फबाट? अहिले यस सरकारले तपाईँलाई सम्झाउँ, संविधान दिन सकेन भने एक मिनट पनि कुर्सीमा टाँसिएर बस्दिन, पद लोलुपता छैन, एकदम छोड्छौँ भनेको। तर यो त राजनीतिक व्यक्तित्वहरूले मतलब आफ्नो स्टेटमेन्टलाई समय अनुसार राजनीतिमा झुट र बेइमानी चाहिँ नै यो फेसन बनाउनु हुँदैन र यो एकदमै गलत कुरा हो। राजनीतिमा झुट पनि सही हुन्छ,
अथवा झूठ बोल्न पाइन्छ, जनतालाई देशलाई दुनियाँलाई डाँट्न पाइन्छ। मेरो मतलब पनि गरिरहेका भएर जनता पनि यसबाट चाहिँ नि के भने यो युज टु भइसके होला, एकछिनलाई होला अलिकति त्यसको बानी परेको, त्यसमा बानी परेको छ। कुनै पनि नेताले भनेको आफ्नो कुरालाई चाहिँ पुरा गर्न दिएन भने जनताहरू अचम्मित हुँदैन। तर के भने सबै नेताले झुट बोल्छन्, डाँट्छन्, बेइमानी गर्छन् भन्ने होइन, किनभने फेरि मैले सञ्चार माध्यमबाटै सोध्न पर्ने हुन्छ कि देखाउनुहोस् भनेर। तर त्यो खालको स्थिति होइन, यो गर्नु पनि हुँदैन, झुट बेइमानी गर्नु पनि हुँदैन। तर कुनै पनि क्षेत्रमा विकास निर्माणका कामदेखि लिएर सकारात्मक कामहरू नगर्ने र जम्मा जम्मी आफ्नो हितमा मात्रै केन्द्रित हुने कुरा, आफ्ना स्वार्थमा मात्रै केन्द्रित हुने कुरालाई चाहिँ प्रशंसा, त्यसमा पनि प्रशंसा त कसरी गर्ने? त्यस कारण प्रशंसा योग्य कुनै काम यस सरकारले गरेको छैन। अब नयाँ सरकार, सहमतिको साथ नयाँ सरकार बनाउनका लागि सहमति गर्यो भने एउटा सकारात्मक काम भन्न सकिन्छ। हजुर, नयाँ सरकार बनाउने सहमति सहमति गरौँ, त्यसमा राम्रो हुनसक्छ। हजुर, अब तपाईँले आफूले सोचे जस्तो यो अहिले मुलुकको परिस्थितिलाई यदि तपाईँले आफूले ह्यान्डल गर्नु पऱ्यो, तपाईँले सञ्चालन गर्नु पऱ्यो, तपाईँमा त्यो जिम्मेवारी आएको खण्डमा स्पष्ट र बुदागत रूपमा भनिदिनुहोस्, तपाईँ के चिज तुरन्त गर्न सक्नुहुन्छ र कसरी निकास दिने प्रयास गर्नुहुन्छ र निकास दिनका लागि तपाईँको गृह कार्य के छ? पहिलो कुरो, खर्च नगरिकन, व्यवहार नबढाइकन गर्न सकिने, जस्तो हामीसँग प्रहरी छ, प्रशासन छ, त्यसलाई उपयुक्त ढङ्गले चलाउने बित्तिकै शान्ति सुरक्षा कायम हुनसक्छ। अहिले पनि त्यो ठुलो समस्याको कुरो होइन। शान्ति सुरक्षा कायम गर्नलाई कानुनको राज हुनुपर्छ, दबाबबाट काम गर्ने परिपाटी छोड्नुपर्छ र निष्पक्ष ढङ्गले काम गर्न दिनुपर्छ, गराउनुपर्छ। त्यति हुने बित्तिकै, कानुनको राज हुने बित्तिकै स्थितिमा ठुलो भिन्नता जनताले महसुस गर्न देखे पनि सुरक्षित छ। एकैछिन काटेँ मैले, तपाईँको संलग्नता रह्यो भने त्यो वातावरण बनाउन सक्नुहुन्छ? यदि मान्नुहोस् सरकारलाई तपाईँले तपाईँले नेतृत्व गर्नुभयो, तपाईँको पार्टीले नेतृत्व गर्नुभयो, गृहमन्त्री हुँदा पनि मैले हेरेको छु, गृहमन्त्री हुँदाखेरि पनि अब कसैले अहिलेसम्म मैले रिसले पनि उपयुक्त ढङ्गले चलेन भनेको सुनेको छैन। र मसँग गृह मन्त्रालय सञ्चालन गरेका अनुभव पनि छन् र त्यसो गर्न सकिन्छ। यही हो कि नातावाद कृपावाद अनि पक्षधरता अब आफ्नो पार्टी अरूको पार्टी भन्ने होइन कि सरकारमा भएपछि सरकार सबैको साझा हुन्छ, सरकारी संयन्त्र पनि सबैको साझा हो, शान्ति सुरक्षा कायम गर्ने निकायहरू प्रहरी प्रशासन पनि साझा हुन्। त्यस कारण दलीय स्वार्थभन्दा माथि उठेर अथवा सङ्कीर्ण दायराभन्दा माथि उठेर सञ्चालन गर्ने बित्तिकै ती कुराहरू हुन नसक्ने कुरा छैन। अब त्यसदेखि पछि हामीले लोकतन्त्रलाई संस्थागत गर्न, यो त सैद्धान्तिक र व्यवहारिक अवधारणा र सङ्कल्प नै हो, यसमा खर्च हुँदैन, लोकतन्त्रलाई कुनै कमिटमेन्ट हो, त्यसलाई कार्यान्वयन गर्न सकिन्छ। त्यसो गरिसकेपछि सामाजिक न्याय र समानता दिन, यो गाह्रो कुरा छैन, सामाजिक न्याय र समानता दिन सकिन्छ। त्यसबाट सबैमा सुरक्षा, सबैमा सम्मानको स्थिति सहित समान अधिकार र अवसर दिएपछि राष्ट्रिय एकताको बाटोमा फड्का मारिन्छ र राष्ट्रिय एकता भएपछि स्वाभाविक रूपमा राष्ट्र सुदृढ हुन्छ। यस दिशामा देखिने गरी छिटै काम गर्न सकिन्छ। अर्को, यो राष्ट्रिय एकता भएपछि समृद्धितर्फका प्रयासहरू, अहिलेसम्म अब भन्ने एक थोक गर्ने अर्को थोक, त्यो कुराहरू भइराखेको छ। जनतालाई साथमा लिएर अगाडि बढाउने हो भने मैले हेरेको छु एमाले 9 महिनाको त्यो 51-52 सालको सरकारको समयमा प्रतिकूलताका बावजुद आफ्नो गाउँ आफै बनाऊ जस्ता कार्यक्रमहरू त्यति बेला त्यो कार्यक्रमहरूले लोकप्रियता मात्रै हासिल गरेन कि विकासको स्तरमा जनताको मानसिकतामा आफ्नो गाउँ आफै बनाऊ जस्ता कुराले आफ्नो देश आफै बनाऊ भन्ने एउटा भावना त्यसरी बढेर गयो। त्यस कारण मुख्य कुरा के छ भनेदेखि हामी जनतालाई कसरी मोटिभेट गर्छौँ, जनतालाई कसरी हामी आकर्षित गर्छौँ खास विषयतर्फ, त्यस कारण त्यसमा लिएर जानुपर्छ। र लोकतन्त्र भनेको छाडातन्त्र होइन, लोकतन्त्र भनेको अनुशासित रूपमा अधिकारको उपयोग हो। अधिकारको प्रयोग गरिरहँदा कर्तव्य पनि,
ध्यान दिनुपर्ने कुरा हो, साथ दिनुपर्ने कुरा. मैले अर्झ म एकदमै हरेक प्रश्नको म एकदमै सबैलाई सरल होस् भन्ने एकदमै चाहना राख्दछु. म आजको तपाईँको र मेरो अन्तर्वार्ता मेरो जीवनको पनि महत्त्वपूर्ण बनोस् र यहाँको जीवनको पनि महत्त्वपूर्ण बनोस् र हेर्ने दर्शकहरूको जीवनको पनि महत्त्वपूर्ण बनोस् भन्ने कुरामा पुरै कोसिस गर्छु म आज. यो सर्वसाधारण मानिसले राजनीतिक व्यक्तित्वहरूलाई हेर्ने जुन दृष्टिकोणको बारेमा तपाईँ कतिको ज्ञान छ, तपाईँलाई राजनेताहरूलाई सर्वसाधारणले कसरी हेर्दछन् भन्ने कुरा कतिको ज्ञान राख्नुहुन्छ? आम रूपमा के छ भने दुई प्रकारका राजनीतिज्ञहरू छन्, एउटा चलाखीले झुट बेइमानीले अनेक ढङ्गले जनतालाई ठग्ने अल्पल्याउने खालका कामहरू गर्दछन्, हजुर. अर्को थरी जनतालाई सचेत सङ्गठित गर्ने, हजुर, त्यो काम पनि गर्दछन्, हजुर. र अहिले कस्तो छ भने अलिकति सञ्चार माध्यमको पनि खेल छ, पित पत्रकारिता पनि काफी छ, र अलिकति बुद्धिजीवीहरू स्वार्थका पछाडि सस्तो ढङ्गले बकिने र बग्ने स्थिति पनि छ. त्यसले गर्दा राम्रोलाई प्रोत्साहित गर्ने, नराम्रोलाई आलोचना गर्ने वा नराम्रोलाई विरोध गर्ने, राम्रोलाई समर्थन गर्ने कुरा भन्दा राम्रो नराम्रो गोलमटोल सबैलाई एकै ठाउँमा हाल्ने र नराम्रो छ एउटा भनेपछि अरूलाई पनि सबै उस्तै हुन् भनेर राखिदिने खालको छ. र राजनीतिक नेताहरूप्रति जनताको विश्वास पनि असाधारण छ, किन राणा शासन विरोधी चेतना पनि, राजतन्त्र विरोधी चेतना पनि, लोकतन्त्रको चेतना पनि, सामाजिक न्याय समानताको चेतना पनि यिनै पार्टीहरूले ल्याए, विभिन्न आन्दोलनहरूको नेतृत्व पनि यिनीहरूले गरेर अहिलेसम्म आएको यो 60-65 वर्षको परिवर्तनको नेतृत्व यिनैले गरे. त्यस कारण अपेक्षा पनि छ, विश्वास पनि छ. सँगसँगै अहिलेको नेतृत्वले राम्रो गरेन र सबै नालायक भए भन्ने खालको टिप्पणी पनि त्यत्तिकै छ. यसभित्र मैले अघि भनेका दुईवटा पक्षहरूले पनि त्यो तथ्यहरूले पनि अलिकति बढी भूमिका खेलेका छन्, हजुर. मानिसहरू नयाँ नेतृत्वको कुरा गर्दछन्, अलिकति नयाँ जेनेरेसन आउनु पऱ्यो भनेर भन्ने कुरा गर्दछन् राजनीतिमा. नयाँ जेनेरेसन, नयाँ सोच, युवा पिँढी, यसरी नयाँ सोच भएका मानिसहरू आयो भने राजनीतिले फड्को मार्छ भन्ने कुरा गरिरहेको अवस्थामा तपाईँ आफूलाई कहाँ पाउनुहुन्छ? जस्तो मान्छेको चाहना, सबैको चाहना, म त्यसो पनि भन्दिनँ, हजुर. के भने उमेरले नै सबै हाँक्छ भन्ने होइन, उमेरले हाँक्ने भए त नयाँ पिँढीका सबै वैज्ञानिक हुन्थ्यो होला नि, आइन्स्टाइन चाहिने थिएन, अथवा दुनियाँका अनेक विचारकहरू, चिन्तकहरू, दार्शनिकहरू, साहित्यकार हुनलाई कसले रोक्या छ र? तर त्यो अनुभव चाहिन्छ. पिकासो यत्तिकै युवा अवस्थामा मात्रै भएको होइन, अनुभवले भयो. यसको अर्थ मैले नयाँ पिँढीलाई महत्त्व दिनु हुँदैन भनेको होइन, नयाँ पिँढीलाई महत्त्व दिनुपर्छ, तर अनुभवहीन ढङ्गले नयाँ पिँढी भनेर उमेरकै आधारमा एकदम कलिलो छ भनेर त खेलकुद खेल्ने त होइन, स्पोर्ट्स खेल्ने मात्रै कुरा त होइन यो. त्यसकारण एकदम नयाँ पिँढी भनेर नयाँ पिँढीले नै केही गर्छ भन्ने कुरा चाहिँ नि त्यति साह्रो होइन. नयाँ पिँढी पनि चाहिन्छ. कतिको नयाँ पिँढीमा गम्भीरता छ, कतिको ग्राभिटी छ अहिले नयाँ पिँढी गरिराखेको के छ, कस्तो छ, त्योभन्दा बढ्ता उमेरकै आधारमा मात्रै हामीलाई छोडिदिनुपर्छ भन्छ. मैले थुप्रै ठाउँमा भन्ने गर्छु, म्याराथन दौडमा सबैलाई भाग लिन दिउँ, जो दौड्न सक्छ अगाडि गइहाल्छ नि. अब त्यसो नभएर छोडिदिनुपर्छ भन्ने कुरा, त्यो वास्तवमा छोडिदिने कुरा चाहिँ मुनासिब होइन. अब म दुईवटा मात्र प्रश्न गर्न चाहन्छु. पहिलो प्रश्न एउटा सायद हेर्ने दर्शकहरूले पनि अपेक्षा गरेको प्रश्न, जुन राजनीति तपाईँको पार्टीभित्र चाहिँ नि जति पनि मानिसहरू पार्टी परित्याग गरेर जानुभयो, यो घटनाक्रमलाई कसरी यहाँले मूल्याङ्कन गर्नुहुन्छ? एउटा पार्टीको सशक्त व्यक्तित्व, एउटा राष्ट्रले नै तपाईँबाट अपेक्षा गरेको एउटा राजनीतिक व्यक्तित्वको हिसाबले आफ्नो पार्टीभित्र भएको यो घटनालाई तपाईँको कसरी व्याख्या गर्नुहुन्छ? अत्यन्तै अनुपयुक्त आधारमा तर्कहीन ढङ्गले केही साथीहरूले पार्टी परित्याग गरे, जो बिल्कुलै उचित होइन र उपयुक्त छैन, किनभने उहाँहरूको पछाडि कुनै दर्शन छैन, कुनै सिद्धान्त छैन, कुनै कार्यक्रम छैन, कुनै नीति छैन. अब दार्शनिक आधार नभएको, सैद्धान्तिक जग नभएको, कार्यक्रमिक प्रश्न नभएको र नीतिगत प्रश्न पनि नजोडिएको, अब यस्तो खालको पार्टी परित्याग गराए भनेको
यो त नितान्त बहकामको कुरा हुन्छ, तर पार्टीलाई त्यसले हर्ट गर्यो, त्यसलाई अलिकति नोक्सान गर्छ, किन केही मान्छेले पनि नबुझ्नु भनेको राम्रो होइन, त्यो नबुझ्ने कुराले अरूलाई पनि भ्रम फैलाउँछ। संख्या पनि धेरै हो, बुझ्न के पर्छ भनेदेखि नेपाल 118 जात जातिहरू 95 भाषाभाषीहरू भएको देश हो र हाम्रो मिश्रित बसोबास छ, सानो देश छ, बहुतै धेरै विविधताले युक्त छ, भौगोलिक जैविक वनस्पतियदेखि लिएर सामाजिक अनेक प्रकारका विविधता छन् र त्यो सघन विविधता अनौठो विविधता त्यसले सामाजिक विविधतालाई पनि त्यस्तै बनाएको छ, जहाँ भाषिक विविधता जहाँ जातीय विविधता मुख्य रूपमा छन्, भौगोलिक विविधताले ती कुराहरूलाई पनि सिर्जना गरेको छ। यस्ता प्रश्नहरूमा लोकतन्त्र भनेको सबैका लागि हो, सबैको साझा देश, सबैले साझा अनुभूति गर्नुपर्छ, सबैको समान सहभागिता हुनुपर्छ र त्यहाँ सबैको सुरक्षा, सबैको सम्मान, सबैको अधिकार, सबैलाई अवसर, ती कुराहरू हुनुपर्छ भन्ने कुरा आज लोकतन्त्रले स्वीकारेको परिवेशमा परिस्थितिमा अब केही एक दुई जातका कुरा, दुई तिन जातका कुरा गरेर अनि भाव भावावेशमा आउनु त्यो मुनासिब हुँदैन। त्यसले आज हामीलाई अब यो साम्प्रदायिक विद्वेषको घृणाको खेती गर्ने बेला होइन, यो राष्ट्रिय एकताको। तर उहाँसँग पहिल्यै कुराकानी हुन सक्थ्यो नि, यो हुन यो कदम भइराखेको कुरा, कहाँ कहाँबाट उहाँहरू बकिनुभयो, विभिन्न तत्त्वहरू क्रियाशील छन् पार्टीभित्र, तपाईँहरूको होल्ड अथवा पार्टीभित्र एउटा मात्रै पार्टीको कुरा होइन, सबै यो सबै पार्टीभित्रका कुरा हुन्छ र अहिले बढी केन्द्रित चाहिँ नेकपा एमालेका विरुद्ध भएको हुनाले त्यस्तो देखिएको हो। तर त्यो पछि पछि जुन खेती हुँदैछ नि, त्यो खेती त एउटाको बारेमा मात्रै फल्छ भन्ने होइन, त्यो अन्तको बारेमा पनि फल्छ। म अब अन्त्यमै आइसकेको छु, अन्त्यमा विशेष गरेर विदेश भ्रमण गर्दाखेरि विभिन्न ठाउँमा भएका नेपालीहरूसँग तपाईँको प्रत्यक्ष भेटघाट भइरहन्छ, उहाँहरूका लागि जो देशलाई माया पनि गर्नुहुन्छ, देश विभिन्न आफ्नो रहरले बाध्यताले विदेश बसिरहनु भएको छ, उहाँहरूलाई आकर्षित गराउने अथवा उहाँहरूलाई के भनिन्छ नि, यो ब्रेन ड्रेन भने जस्तै धेरै ब्रेन ड्रेन भइरहेको छ भन्ने सन्दर्भमा विदेशमा भएका नेपालीहरूलाई संलग्न गराउने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा उनीहरूको एक्सपर्टिजलाई नेपालमा भित्र्याउने किसिमका सिधा किसिमका केही कार्यक्रमहरूको बारेमा सोच बनाउनु भएको छ। पहिलो कुरा त नेपालको राजनीतिक परिस्थितिले मानिसहरू कामको खोजीमा बाहिर जाने क्रम निकै बढेको छ विगतका ताजा विगतका वर्षहरूमा। तपाईँले भने जस्तो ब्रेन ड्रेन मात्रै होइन कि मसल ड्रेन, त्योभन्दा डरलाग्दो छ। अहिले 20 लाखभन्दा बढी नेपाली युवाहरू जो राष्ट्र निर्माणका आधार हुन्, ती युवाहरू ब्रेन ड्रेन भन्दा पनि मसल ड्रेनको हिसाबमा चाहिँ म्यानुअल लेबर र पछाडि परेको अरूले नगरेका कामहरू गर्ने गरी विदेशतिर त्यसरी गइरहेको अवस्था छ। रेमिटेन्स नै सबभन्दा ठुलो चाहिँ आयो भनेर बनिरहेको एउटा दुःखद स्थिति, यो सकारात्मक कुरा होइन। यसका निम्ति हामीले जस्तो देशलाई औद्योगिकरण कसरी गर्ने, कृषिको आधुनिकीकरण कसरी गर्ने, व्यावसायिकीकरण कसरी गर्ने, यो धेरै ठुलो कुरा छैन। अहिले सानो देश छ, कृषि योग्य जमिन, उर्वर जमिन हामीसँग कमै छ, तर पनि खेर गइरहेको र अनुर्वर ढङ्गले, अनुत्पादक ढङ्गले खेर गएको जमिन पनि थुप्रो छ, त्यसलाई पनि प्रयोग गर्दाखेरि हाम्रो देशको गरिबी सामान्यतया हटाउन सकिन्छ, खाने लाउने जस्ता समस्याहरू, बच्चा बच्ची पढाउने जस्ता समस्याहरू त्यसलाई हल गर्न सकिन्छ। अझ त्यसलाई अब आधुनिकीकरण व्यावसायिकीकरणको उन्नत स्तरमा लाँदाखेरि राम्रो इन्कमको पनि स्रोत हुन्छ। त्यो त्यसै गरेर पशुपालन छ कृषिको क्षेत्रसँगै, त्यसै गरेर अरू अवसरहरू धेरै छन्, प्रशस्त छन्, खालि फलफुल खेतीको राजनीतिक अस्थिरताले गर्दाखेरि नै अलिकति अवसरहरूतर्फ ध्यान नगएको मान्नुहुन्छ। अब त्यसबाहेक हाम्रो पर्यटनका थुप्रै सम्भावनाहरू छन्, त्यसमा अनेक प्रकारका पर्यटनका कुरा, अब प्राकृतिक हिसाबले सुन्दरताका पक्षहरूमा जाने, राम्रो स्वच्छ वातावरणमा होलिडे बिताउने खालका कुरादेखि लिएर धार्मिक पर्यटनदेखि लिएर सबै कुराहरू हुन सक्ने कुराहरू छन्। हाम्रोमा जलस्रोतको ठुलो सम्भावना छ, त्यत्रो धेरै सम्भावना भएर पनि अहिले 500-700 मेगावाटमा हामी थन्किएका छौँ, यत्रो धेरै प्रचुर सम्भावनाको हामीले दोहन गर्न सकेका छैनौँ। हाम्रो प्राकृतिक साधन स्रोतलाई हामीले दोहन गर्न सक्नु पर्यो। वास्तवमा विकास भनेको केही होइन, पहिलो कुरा त मानव शक्तिलाई सक्षम बनाउनु पर्यो, त्यसलाई मानव स्रोतलाई सक्षम सबल बनाउनु पर्यो, त्यसको वास्तवमा त्यसभित्रको पोटेन्सियलको पहिचान गरेर त्यो पोटेन्सियललाई अधिकतम
प्राकृतिक रिसोर्सहरूको पहिचान गरेर त्यसको अधिकतम प्रयोग गर्ने र यो दुईवटा कुरालाई मिसायो भने ह्युमन रिसोर्सेस र नेचरल रिसोर्सेस दुईवटालाई अलिक बढावा दिने त्यसलाई पहिचान गरेर वृद्धि गर्ने र दुईवटालाई इन्टिग्रेट गर्ने मिसाउने त्यो नै वास्तवमा विकास हो त्यो कुरा गर्ने हो भने यस स्थितिमा परिवर्तन ल्याउन सकिन्छ मैले देखेको छु उहिलेदेखि नेपालीहरू यसै पनि देशभक्त छन् तोपसँग खुकुरी लिएर चक्कु लिएर लडेका हुन् खाली खुट्टाले धेरै दुःख गरेर कहाँ कहाँसम्म देश विस्तार पनि गरेका हुन् र रक्षा पनि गरेका हुन् र अहिले पछिल्लो समयमा पनि नेपालीहरू देशलाई औधीमाया गर्छन् र त्यसै कारण संसारको सायद एउटा मात्रै देश हो कि जो उपनिवेश नभइकन चोखै बच्यो यो असाधारण कुरा हो र त्यही असाधारण कुराको बिडो अहिले पनि नेपालीले थामेका छन् र विदेशमा रहेका नेपालीहरू झन् घरको न्यास्रो देशको न्यास्रोले देशभक्तिको भावना असाध्य धेरै राख्छन् यी सबै अब चाहे तपाईँ मस्तिष्कको बौद्धिक हिसाबले काम गर्ने कुरा होस् अथवा शारीरिक हिसाबले काम गर्ने कुरा होस् यी सबै मान्छेहरूलाई देशभित्र फर्काउनका लागि एउटा त देशको राजनीतिक वातावरण सामाजिक वातावरणलाई अनुकूल बनाउने र अर्को त्यस अनुसारका आर्थिक क्रियाकलाप र कामहरू अगाडि बढाउने गर्यो भने मान्छे घर परिवार छोडेर बाहिर पनि जान्छ एकपल्ट जेट चढ्न जाला एकपल्ट यसो हेर्न जाला त्यति सुविधा दिने गरी त्यति सुविधा नेपालीले पाउने गरी चलायो भने देशभित्र नै मान्छे बस्दैन भन्ने कुरा छैन त्यस कारण त्यस दिशामा हामीले अब विलम्ब नगरिकन सोच्नुपर्छ र परिस्थितिलाई अनुकूल बनाउनु पर्छ हजुर अब पूर्ण इमान्दारिताका साथ तपाईँ र तपाईँको पार्टीले देशलाई निकास दिन सक्छ भन्ने कुरामा हाम्रो टेलिभिजन भाइटिमाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई कसरी विश्वस्त गराउनुहुन्छ यसले ढाँटसाल बेइमानीको काम गर्दैन यद्यपि विभिन्न कारणले कहिले कहिले यसले सरकारमा गएर नेतृत्व गर्ने मौका पाउँदाखेरि पनि अरू प्रकारका बनावटका कारणले अलिक राम्ररी काम गर्न सकेका छैन तर 94-95 भनेको 1994-95 अर्थात् विक्रम सम्बतको 51-52 सालमा एमाले एकल अल्पमतको भए पनि एकल सरकार बनाएको थियो र त्यस सरकारले जसरी कामहरू अगाडि लगेको थियो त्यही ढङ्गले लान सक्छ र त्योभन्दा उन्नत हिसाबले हामीसँग अझ अरू थप अनुभवहरू छन् त्योभन्दा उन्नत हिसाबले हामी लान सक्छौँ र त्यो हाम्रो व्यवहारले देखाएको छ हामीले ती सरकारहरू सञ्चालन गरेका बेला तुलनात्मक रूपमा राष्ट्रको आम्दानीको हिसाबले राष्ट्रिय आयको वृद्धिको कुराले अरू कर असुलीदेखि लिएर समग्र आय वृद्धिका हिसाबलेदेखि लिएर अनेक प्रतिफलमा हामीले देखाएका छौँ राष्ट्रमा एउटा सिङ्गै राष्ट्र नै उत्साहित हुने कुरादेखि लिएर त्यो देखेका छौँ त्यसकारण म ठान्छु नेपाली जनता यसमा कुनै अलमलमा छैन अब आशा भरोसा वास्तवमा विश्वास नेकपा एमालेमाथि छ तर हामी के भने सरकारमै गएर सरकारकै नेतृत्व गर्न एकदम तछाड बछाड पनि गर्दैनौँ हाम्रो हामी सरकारमा जाने मौका मिल्यो भने बेटर गर्न सक्छौँ राम्रो गर्न सक्छौँ हस् यहाँलाई म धेरै धेरै धन्यवाद आज मात्रै तपाईँ आइपुग्नु भएको आउँदा आउँदै तपाईँले हाम्रो लागि समय दिनुभयो यसको लागि हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ र तपाईँ जुन उद्देश्यका लागि आउनुभएको छ त्यो उद्देश्यमा सफल हुनुहोस् र तपाईँका कारणले राष्ट्रले एउटा निकास पाओस् राष्ट्रले निकास प्राप्त गर्नुको एउटा प्रमुख व्यक्तित्व मध्येको व्यक्तित्व तपाईँ बन्नुहोस् र आफ्नो राजनीतिक जीवनलाई पूर्ण सफलता प्रदान गर्नुहोस् भन्ने कामना गर्न चाहन्छु म यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि र अगाडि आइरहेका दसैँ तिहार बकरिद छठ नयाँ वर्ष नेपाल सम्बतको यी सबैका सन्दर्भमा पनि सबै दर्शक महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँको टेलिभिजनको धेरै धेरै उन्नति प्रगति हुन सकोस् तपाईँले आजबाट काम सुरु गर्नुभएको छ तपाईँको यो नयाँ जिम्मेवारी सफलतापूर्वक अगाडि बढ्दै जाओस् सफलता मिलोस् धेरै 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 धन्यवाद आदरणीय दर्शक महानुभावहरू यसका साथसाथै आजको टक सोलाई यहीँ समाप्त गर्ने अनुमति चाहन्छु अर्को कार्यक्रममा फेरि यहाँहरू समक्ष भेटघाट हुने नै छ र हेर्दै गर्नुहोला व्हाइट माल टेलिभिजन सम्पूर्ण युनिटको तर्फबाट दशौँलाई जोडेर नमस्ते र बिलाइन सानीको
तपाईं वाइटमाल टेलिभिजनबाट प्रसारित कुनै कार्यक्रमको प्रायोजन तथा विज्ञापन गर्न चाहनुहुन्छ? तपाईंको लागि वाइटमाल टेलिभिजनले ल्याएको छ विशेष अफर। विज्ञापनको लागि सम्पर्क वाइटमाल टेलिभिजन विज्ञापन महाशाखा, फोन नम्बर 6463801852, website whitemark.tv.